ॐ ध्येयं सदा परिभवाग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपालभवाग्धिपोक्तं वन्दे महापुरुषते चरणारविन्दम् वन्दे देवम् उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियां वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। नमन अनि स्वागत गर्न चाहन्छौँ सम्पूर्ण भक्तवृन्दहरूलाई। नेपाल नेटवर्क टेलिभिजनको यो कार्यक्रम स्वस्थानी व्रत कथामा आधारित कथा श्रवण गराउने कार्यक्रममा आज पनि म उपस्थित भइसकेको छु। आउनुहोस् ढिला नगरिकन आजको कार्यक्रमलाई हामी अगाडि बढाउँ। जगतजननी स्वस्थानी मातालाई दिलमा राख्दै हृदयमा राख्दै उहाँलाई वन्दना गर्दै छोटो पुष्पाञ्जलीसँगै आजको कार्यक्रमलाई अगाडि बढाउँ। सबैले पुष्प हातमा लिएर मातालाई स्मरण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीयै नमः। सबैले पुस्तकलाई पुष्प राख्दै प्रणाम गर्नुहोला। भक्त सज्जन, आज हामी प्रवेश गरिसकेका छौँ 23औं दिनमा। आउनुहोस् ढिला नगरी 23औं दिनको कथा श्रवण गरौँ। अथ 23 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि यता घरमा नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म मेरो माइत नगएको पनि धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति निर्वाह गर्ने हो। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। म नभएपछि हजुर एक्लीलाई सजिलो पनि हुन्छ, यस कारण मलाई माइत जाने आज्ञा दिन होस् र तपाईँले आफ्नो जिउ र घरको सम्भार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुनेछ। यति भनी चन्द्रावती गोमा ब्राह्मणलाई दण्डवत गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुको रूप श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्। 7 वर्षकै हुँदा 70 वर्षको बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिए।
छोरा र बुहारीले पनि मलाई छोडेर यस्तो अवस्था पारे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नु हवस् कि यो मेरो प्राणै लिनु हवस्। यति भनी गोमा ब्राह्मणी आँखादेखि अश्रुधारा खचाले। सधैँ रोई कराई बाउलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनुभयो र श्री महादेव खुसी भएको समयमा बिन्ती गर्न लाग्नुभयो। हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्, ती पनि तपाईँकी स्त्री हुन्, त्यसो गर्नु योग्य छैन। हे दया सागर, आज्ञा भए तिनीलाई श्री स्वस्तानी व्रतको गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवले आज्ञा भयो। हे पार्वती, हुन्छ, त्यसै गर। पार्वती पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो। हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। अनि ती दुखी छिन्, तिनलाई श्री स्वस्तानी भगवतीको व्रत गराए आऊ। स्वस्तानी भगवतीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनु भयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीहरूसँग सोधे। हे भाइ बहिनी हो, यहाँ को दुखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए। हे ऋषिहरू, यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अति दुखी छिन्, त्यहाँ गई सोध्नुहोला। यति भन्दै केटाकेटीहरूले घर समेत देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीको घर छेउमा गए र उनलाई बोलाएर गोमा ब्राह्मणीले पनि सप्तऋषिको आवाज सुनि बाहिर आएर हेरिन्। अनि सप्तऋषिलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर भनिन् र पिरामा बसाली बिन्ती गर्न लागिन्। हे ऋषिश्वर, मेरो घरमा आएर मजस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनु भएको हो, आज्ञा गर्नु हवस्। गोमाको वचन सुनेर सप्तऋषिहरूले भने। हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्तानी भगवतीको व्रत गराउन आएका हौँ। एक चित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पार्वतीकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरे, सूची भई एक भक्त रहे, एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाको दिन भएपछि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फुल, नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र सिन्दुर, रक्त, चन्दन, फलफुल चढाउनु, धूप दीप नैवेद्य, मेवा, मिठान्न, कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्तानी भगवतीको पूजा गर्नु र कथा सुन्नु पर्दछ। अर्कालाई पनि सुनाउनु, सुन्ने कोही भएन भने आफै भन्नु, आफैले सुन्नु र ओछ्यान, खाट, चर्खा, धनु आदिलाई जे छन् तिनलाई सुनाउनु होला। त्यसपछि जुन कामना गरे आफूले व्रत गरेको छ त्यो फलानु कामना सिद्ध होस् भने श्री भवानीलाई अर्घ्य दिई जप ध्यान गर्नुपर्छ। श्री स्वस्तानी भगवती भनेकी कस्ती हुन् भने पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा, कमलको फूल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म निलोत्पन्न लिनुभएकी, 4 हातयुक्त श्री स्वस्तानी भगवतीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्दछ। यो श्री महादेवको आज्ञा हो। यस्ती जगदीश्वरी श्री स्वस्तानी भगवतीलाई मनले ध्यान गरे यो भन्नुहोला। हे जगत माता, हे स्वस्तानी भगवती, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी गङ्गामा लगी बहाइदिनु। त्यसपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति
गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्तानी भगवतीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्त ऋषिश्वर हो, तपाईँहरूका कृपाले मैले श्री स्वस्तानी भगवतीको व्रतविधि त सुन्न पाएँ, तर म यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले तपाईँको आतिथ्य गरौँ, पसलबाट पाना किनी ल्याउँछु अनि मात्र जानुहोला। यति भनी चर्खामा रहेको धागो लरिया लिएर घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठुलो दया लाग्यो र 7वटा सुनका कौडी आफूहरू बसेको सिंहासन मुनि छोडेर आफ्नो लोकमा गए। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघमात्मे कुमारागस्त्ये संवादे श्री स्वस्तानी परमेश्वर्यै व्रत कथायां सप्तऋषिकृत श्री स्वस्तानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। ओम श्री उमामहेश्वराभ्यं नमः। आउनुहोस् भक्त सज्जन, अब हामी पुस्तक बन्द गर्नु पूर्व छोटो वन्दना गरौँ। सबैले पुष्पलाई हातमा लिएर वन्दना गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलाश्लये श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षयरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोद्धार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै राधा प्रियेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुस्तकमा राखेर ढोगिदिनु होला। हस्त आदरणीय भक्त सज्जन, आजको कथालाई पनि अब हामीले यही बिट मारिसकेका छौँ। भोलि हजुरहरू समक्ष यसै गरी स्वस्थानी व्रत कथाको अर्को अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोला। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोस्। ओम नमः शिवाय। Nepal Network Television, the media for nation and beyond.